नमस्ते सबैजनालाई पिसफुल राइडरबाट। अहिले हामी चाहिँ त्रिपुरेश्वरमा छौँ। त्रिपुरेश्वरबाट चाहिँ हाम्रो प्लान के छ भने कति तपाईँहरूलाई यताउता एडभेन्चर मोटरसाइकल उसको मात्रै देखाइराख्ने। आज लेट्स गो। हामी किन साँझ बिहान हामीलाई चाहिने चिज छ नि के छ थाहा छ? कालीमाटी तरकारी बजार। तरकारी चाहिन्छ नि, त्यही भएर हामी अहिले त्रिपुरेश्वरबाट चाहिँ कालीमाटी तरकारी बजारको लागि चाहिँ हामी जाँदैछौँ। तपाईँहरूलाई धेरैभन्दा धेरै चिजहरू देखाउन खोजिरहेको छौँ, समेट्न खोजिरहेको छौँ, किनभने अब यो चाहिँ त्रिपुरेश्वर यहाँ चाहिँ पहिले गङ्गालालुहरूलाई चाहिँ ह्याङ गरेको ठाउँ अगाडि होइन यो उसमा। अनि अब अलिकति अगाडि गएर चाहिँ अब यहाँ अलिकति निस्किहालौँ होइन हामीहरू। अब यो चाहिँ तपाईँको टेकु क्रस गरिसक्यौँ हामीहरू। टेकु क्रस गरिसकेपछि यो नेसनल ट्रेनिङ थियो पहिले, अहिले चाहिँ भनौँ अहिले हनुमान ढोका यता सरेको छ। अब यो चोक क्रस गरिसकेपछि अब हामी चाहिँ यसलाई विष्णुमती भनिन्छ। विष्णु अब क्रस गरेर अब हामी कालीमाटी तरकारी बजार छिर्छौँ है। अब यहाँ चाहिँ अब यो जाम छ। अब हामीलाई चाहिँ के छ भनेपछि अलि अगाडिबाट छिर्ने कि यहाँबाट चाहिँ सिधै डाइरेक्ट छिर्न मिल्दैन कि भनिन्छ। अब यो चाहिँ तपाईँको राइट साइडमा तपाईँहरूले देख्न सक्नुहुन्छ कालीमाटी तरकारी बजार होइन। तपाईँलाई भित्र लैजान्छु म। यो साइडबाट अलिकति अगाडि गएर हामी टर्न राइट लेफ्ट गर्छौँ, किनभनेपछि यहाँबाट अगाडि जान छैन नि। यो टर्निङ लिएर चाहिँ हामीहरू अब हामी लेफ्टतिर छिर्छौँ। यो चाहिँ कालीमाटी फलफुल तथा तरकारी बजार। यहाँ फलफुल पनि पाइन्छ है अर्को साइडतिर। आज चाहिँ मैले फलफुल देखाउँदैन तपाईँहरूलाई, किनभने आज हामीहरूले नितान्त तरकारी होइन तरकारी हामीले साँझ बिहान खाने के छ, कुन नयाँ तरकारी आएको छ, के छ, किसानहरूको कस्तो छ, के छ, धेरैभन्दा धेरै चाहिँ इन्फर्मेसन दिन चाहना छ हाम्रो। अब मोटरसाइकल यो यहाँबाट इन्ट्री हुन्छ। त्यो अगाडि चाहिँ खुद्रा हो, यहाँ चाहिँ होलसेल हो है। यहाँ चाहिँ होलसेल हुन्छ। पार्किङ टक्क यो गाडीको साइडमा राखेर हामी पार्किङ गर्छौँ। अनि पार्किङ गरेर चाहिँ हामीहरू भित्र जान्छौँ। अब एकछिन अब पार्किङ पनि सही ठाउँमा गर्नु पऱ्यो, अरूलाई डिस्टर्ब पनि हुनु भएन नि, किनभने यो समयमा आउनु भयो भने चाहिँ तरकारी लिनको लागि सजिलो पनि हुन्छ, धेरै भिडभाड पनि हुँदैन अनि सजिलो हुन्छ। ल के छ अब यसो सबैजनालाई होइन अब तरकारी हेर्नु सबजना, किनभने सबैजना धेरै भिडभाड बिहानतिर धेरै हुन्छ। त्यो हिसाबले चाहिँ अलिकति अब म चाहिँ भलाकुसारी पनि गर्दैछु सबैजनासित। यो टमाटर कसरी छ 350 होइन। हेरौँ अब हामीले लोकल केजीमा किन्दा र यहाँ किन्दामा कति फाइदा छ। त्यही भएर सबैजना धेरैभन्दा धेरै मान्छे चाहिँ आइदिनुहोस्, हेर्नुहोस्। यहाँ चाहिँ फ्रेस पनि पाइन्छ होइन, डाइरेक्ट किसानसित पनि हामीहरू गर्न सक्छौँ होइन। त्यो हिसाबले अब के हुन्छ भने यहाँ 350 भन्नुभयो, हामीले सबै ठाउँ बुझ्नुपर्छ क्या, किनभने कोही डाइरेक्ट पनि हुन्छ। अनि त्यो भएर हामी सबै ठाउँ बुझ्यौँ भनेपछि अनि हामीलाई सजिलो पनि हुन्छ। यहाँ चाहिँ 300 रहेछ अब हेर्नुहोस् है, यहाँ चाहिँ 300 छ होइन। त्यो हुनाले हामीलाई चाहिँ जहिले पनि के हुन्छ भनेपछि त्यहाँ 350 थियो, यहाँ चाहिँ 300 छ। अब यो त्यही भएर पनि कहिले पनि के हुन्छ 50 रुपियाँको डिफ्रेन्सेस थियो अब हेर्नुहोस् है। त्यो हुनाले जहिले पनि हामी चाहिँ अलिकति स्मार्ट हुनुपर्छ कि सबै त्यो सर हेर्ने, किनभने त्यो हेऱ्यो भने चाहिँ एउटा कुरा फाइदा के हुन्छ भने के तरकारी आएको छ, आफूलाई के खान मन लाग्छ त्यो एउटा कुरा त्यो पनि भयो। अनि हामी त धेरैभन्दा धेरै कुरा हजुरहरूलाई दिन खोजिरहेको छौँ पिसफुल राइडरबाट। अनि त्यो भावनाले चाहिँ अब हामी आलु सबै प्याज सबैतिर गइरहेछौँ है। अब हामीको पनि अब तपाईँहरूले रेट बुझ्न सक्नुहुन्छ होइन। एउटा कुरा के हुन्छ नि बोलीले पनि हुँदो रहेछ, अनि व्यवहार हुन्छ नि मान्छेको एउटा एक्सप्रेसनले पनि, मलाई चाहिँ त्यसो लाग्छ है। अब कस्तो लाग्छ होइन। ढाक भन्नु होइन, यो पनि एक ढाक। राम्रो छ यहाँ। यो आलु बनेपा पनौतीबाट निकै काठमाडौँकै कन्ज्युम भइरहेछ। यो पनि अनि यो र योमा चाहिँ फरक के छ? रेट चाहिँ फरक भयो नि, टेस्ट उस्तै हो। कति भयो अरे यसको?
320 500 820 यो चाहिँ कालीमाटी तरकारी बजार नेपालको चाहिँ सबभन्दा ठुलो तरकारी बजार हो होइन अनि यहाँ चाहिँ विभिन्न देशको विभिन्न भेराइटिजहरू भनौँ नेपालकै धेरै चिज यहाँ पाउँछ धेरै जस्तो अब इन्डियाबाट गर्छ मान्छेहरूले होइन तर यहाँ चाहिँ तपाईँहरूले ताजा फ्रेस त्यो लिन सक्नुहुन्छ ल्याउन सक्नुहुन्छ यहाँ आउनुहोस् यहाँ अलिकति समय हुन्छ भने यहाँ आएर किनेर लाँदा चाहिँ असाध्यै राम्रो चिप एन्ड बेस्टमा राम्रो पाइन्छ यहाँबाट लगेर अर्को लान्छ यो होलसेल रेटमा चाहिँ यहाँ हुन्छ त्यही भएर सबैजना सबै तरकारीहरू यहाँ पाउँछ अब चाहिँ के छ भनेपछि अब धेरैभन्दा धेरै यहाँ मैले रेट बुझेँ यहाँ रेट बुझिसकेपछि के छ भनेपछि अर्को ठाउँतिर पनि जाउँ किनभनेपछि हामीलाई फेरि झोलाहरू पनि चाहियो होइन त्यो तरिकाले पनि किनभने क्यारी गर्नु पऱ्यो त्यतिकै त हुँदैन हाम्रो झोलामा किनभने सबैजनाले आफ्नो एउटा झोला चाहिँ लिएर आउनुलाई अब तपाईँहरू चाहिँ यता आउने यो कालीमाटी तरकारी बजारको हो भने आफ्नो एउटा राम्रो झोला चाहिँ लिएर आउनुपर्ने हुन्छ त्यसले गर्दाखेरि मोटरसाइकलमा क्यारी गर्नको लागि पनि सजिलो होस् भन्ने हिसाबमा है रातो अनि किन भनेपछि हामीले इन्भाइरोमेन्ट फ्रेन्डली पनि त हुनु पऱ्यो नि इन्भाइरोमेन्ट फ्रेन्डली हुनको लागि चाहिँ त्यही भएर ब्यागहरू पनि प्लिज ब्यागहरू चाहिँ आफ्नो ब्यागहरू चाहिँ घरैबाट बोकेर लिएर आउनु भने असाध्यै राम्रो किनभने हामी यहाँबाट प्लास्टिक लगेर जान्छौँ फेरि हामी यो सामानहरू बोकेर जान्छौँ प्लास्टिकहरू त फेरि हामीले घरमै राख्नुपर्ने हुन्छ फेरि त्यो जान्छ इन्भाइरोमेन्ट पल्युसन हुन्छ मेरो सजेस्ट पिसफुल राइडरको हार्दिक एउटा अनुरोध के कति भयो भने प्लिज तपाईँ तरकारी किन्दा यता जाँदै हुनुहुन्छ भनेपछि प्लिज तपाईँले चाहिँ आफ्नो घरैबाट झोला लगेर गयो भनेपछि पक्को पनि हुन्छ कतिको झोलाहरू हामीले देखिरहेको हुन्छ च्यातिन्छ सामानहरू पोखिरहेको हुन्छ होइन त्यसले गर्दाखेरि इन्भाइरोमेन्ट पल्युसन पनि हुनु भएन अनि सामानहरू पनि राम्रो हेर्नुहोस् यो टमाटर कति राम्रो छ होइन त्यो हिसाबले चाहिँ हामीले यहाँ टमाटर यो दिदीको पनि दिदीहरू बस्नु भएको छ होइन त्यो भयो भने टमाटरहरू यहाँ कागती धेरै राम्रो छ होइन फ्रेस छ त्यो हुनाले चाहिँ मैले चाहिँ दिदीहरूबाट लिन खोजेँ क्या टमाटर किनभने अरू ठाउँबाट लिनुभन्दा नि यो अलिक मलाई फ्रेस लाग्यो त्यो हुनाले तपाईँले पनि त्यही अनुसारले एउटा नलेज चाहिँ हुनुपर्छ है राम्रो टलक्क टल्केको भन्दा पनि यो चाहिँ दिदीलाई पनि मैले सोधेँ नजिकैको रहेछ होइन यो यहीँ फार्मबाटै ल्याउनु रहेछ अनि अर्ग्यानिक फिल लाग्यो मलाई अनि त्यो हिसाबले चाहिँ मैले यहाँबाट गरेँ तर तपाईँहरूले प्लास्टिक मैले चाहिँ यसमा गल्ती गरिरहेको छ यो चाहिँ मैले पछि चाहिँ झोलामा राख्छु अनि एउटा कुरा चाहिँ के बुझ्यो भने हामीले यहाँ तरकारी बजार तपाईँले त्यो साइकलमा ल्याउने भन्दा पनि यहाँ आउनुहोस् लिनुहोस् आफ्नो झोला लिएर आउनुहोस् इन्भाइरोमेन्ट पल्युसन हुनुबाट तपाईँ हामी सबैजना मिलेर गरौँ है सबैजना एक भयो भने राम्रो पनि हुन्छ प्लास्टिक घरैबाट बोकेर तरकारी यहाँ आउनु इभिनिङ वाक मर्निङ वाक जस्तो पनि हुन्छ अनि यति भन्दै मैले तपाईँहरूलाई कति देखाएँ के गरेँ हेरौँ तरकारीहरू खान मन लाग्ने अब यहाँ आउनुहोस् लिनुहोस् अनि अर्को कुरा पिसफुल राइडरलाई लाइक सब्सक्राइब गरिदिनुहुन्छ भने मेरो विनम्र अनुरोध छ ल अरूलाई पनि हजुरले सब्सक्राइब गर्नको लागि पठाइदिनुहोस् थ्याङ्क यू सो मच तरकारी खाउँ हरियो बनाउँ हरियो धन हरियो मन